महेन्द्र कुमार झा हाम्रो चाहिँ विज्ञान टिचर है, उहाँ चाहिँ अख्तियारमा उहाँको मुद्दा चाहिँ भएको हुनाले उहाँ चाहिँ अनुपस्थित भएदेखि हामीले चाहिँ यहाँ क्लासमा विज्ञान टिचरको अभाव झेल्दै आएका छौँ र लगभग अब 2 वर्षको अन्तरालमा विद्यार्थीको चाहिँ विज्ञान विषयमा चाहिँ निकै चाहिँ समस्या भएको छ र यस सम्बन्धी हामीले चाहिँ अब उहाँको पहिला फैसला पत्र आएको थियो। त्यसपछि अनि चाहिँ फैसला पत्र आइसकेपछि हामीले केही दिन यो भाषा हामीले बुझ्न नसकेर अथवा निलम्बित हो कि अथवा स्वतः हो कि के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेनौँ र पछि एउटा स्वतः निलम्बित भएको भन्ने खबर आइसकेपछि र अख्तियारले पठाइसकेपछि उहाँलाई स्वतः निलम्बित भएको हामीले कुरा चाहिँ जानकारीमा आएर बुझ्न पुग्यौँ। त्यसपछि उहाँ सिधै विद्यालयबाट अब तपाईँको यस्तो यस्तो पत्र आएको हुनाले यहाँ सेवा गर्नु मिल्दो रहन्छ भन्ने कारणले चाहिँ उहाँलाई हामीले पठायौँ र त्यो पठाइसकेपछि उहाँ घर जानुभयो र गइसकेपछि अब त्यसदेखि हाम्रो विद्यालय सूर्यमायमा विज्ञान विषयको लागि समस्या मिल्दै आएको छ। लगभग अब 2078 सालदेखि अब 2 वर्षदेखि त्यहाँ 2.5 वर्षदेखिको समस्या छ हामीसँग। यसको लागि के पहल कदम चाहिँ उठाउनु भएन विज्ञान शिक्षाको लागि? यसको लागि पहल कदमको लागि हामीले अब स्थानीय सरकारसँग अनुरोध गऱ्यौँ र अनि स्थानीय सरकारबाट चाहिँ अब हामीले यो व्यवस्था चाहिँ गर्छौँ भन्ने आश्वासन आयो। अब यो आश्वासनको कुरा पनि अहिले पनि थप हामीले चाहिँ निवेदन पेस गरिरहेका छौँ अनि त्यहाँ बिएसओ निर्णय पनि पेस गरिरहेका छौँ। अब हामीले गाउँपालिकाले कार्यपालिका मिटिङ भइसकेपछि हामीले स्रोतको व्यवस्थापन गरेर मेन पावर खोज्ने भन्ने चाहिँ आश्वासन गाउँपालिकाले दिएको छ। अब हामी आशामा छौँ। मेरो नाम सर्जन कटुवाल, म कक्षा 9मा पढ्छु। पढाइ पनि अहिले राम्रै भइरहेको छ तर विज्ञान विषयको सर चाहिँ पहिला 8 र 7 कक्षामा हुनुहुन्थ्यो, थाई सर पनि हुनुहुन्थ्यो। पढ्न नपाएको पनि धेरै भयो विज्ञान विषय। आजभोलि चाहिँ हाम्रो सर समाजसेवी उहाँ महेन्द्र पाण्डेले पढाउनुहुन्छ। आजभोलि चाहिँ फ्रीमा पढाइदिनु भएको छ। अब यसरी दिन बितिरहेछ। नमस्कार, मेरो नाम कुमार भण्डारी, म कक्षा 10मा पढ्दैछु। यस हाम्रो विज्ञान विषय पढ्न नपाउँदा हामीलाई धेरै धेरै चिन्ता लागेको छ। त्यसैले यस न्यायपालिका र यस अनेकौँ स्थानीय सरकार अथवा गाउँपालिकाहरूले किन यस्तो गरेर हामीलाई अब शिक्षक पनि पठाइदिनु भएन र अब तुरुन्तै यस श्री सूर्य माधव विद्यालयमा हामीलाई विज्ञान टिचरको अभावले गर्दा हामीलाई विज्ञान टिचर पनि चाहिएको छ र त्यस्तै गरी हामीलाई आफूले निःशुल्क पढाएर पनि हाम्रा महेन्द्र पाण्डे सरले राम्रोसँग बुझाएर पढाउनु भएको छ। नमस्ते, मेरो नाम कुशल परियार, हृदय माविमा म कक्षा 10मा अध्ययन गरिरहेको छु। तर हाम्रो समस्या धेरै रहेको छ किनभने हामीले 2-3 वर्ष भइसक्यो हामीले विज्ञान टिचर नपाएको हुँदा हामीले पढ्न पनि धेरै पाइसकेका छैनौँ र 2-3 वर्षसम्म कुनै पनि हाम्रो स्थानीय सरकार लगायत कुनै पनि यता गाउँपालिका लगायत कुनैले पनि हेर्न सकेको छैन हामीले। अनि हाम्रै सर महेन्द्र पाण्डे सरले आफ्नो निस्वार्थ भावनामा केही पनि सरकारबाट पैसा नखाएर हामीलाई पढाइरहनु भएको छ। मेरो नाम सुस्मिता फडेरा, म कक्षा 9मा पढ्दैछु। अहिले हाम्रो विद्यालयमा विज्ञान विषयको शिक्षाको अभावका कारणले हामीलाई 2 वर्ष हामी पछाडि परिसकेका छौँ। त्यसमा हाम्रो विज्ञान विषयको सर हुनुहुन्न, त्यसमा हामीलाई महेन्द्र सरले सेवा गर्दै हुनुहुन्छ। मेरो नाम हिमंत भण्डारी हो। यो सूर्योदय स्कूलमा 2 वर्ष विज्ञान विषय पछाडिएको हुनाको कारणले गर्दा यी हाम्रा समाजसेवी शिक्षक महेन्द्र पाण्डेले पढाउनु भइरहेको छ। नमस्कार, म महेन्द्र पाण्डे, म दान्चोली सूर्योदय मावि स्कुलबाट बोलिरहेको छु। म जसरी यो स्कुल सूर्योदय माविमा 2 वर्षदेखि अब टिचर विज्ञान विषयको टिचर नभइरहेको कुरा म जब यो विद्यालयमा आइसकेपछि यहाँका विद्यार्थी भाइ बहिनीहरूसँग मैले आफ्नै तरिकाले शिक्षा कसरी प्राप्त भएको छ, कसरी शैक्षिक रूपान्तरण कसरी गरिन्छ भन्ने हिसाबले विद्यार्थीसँग बुझ्न आइरहेको थिएँ। आउने क्रममा विद्यार्थीले फरक समस्या देखाए। उहाँले भन्यो कि होइन सर, हामीले 2 वर्षदेखि विज्ञान विषयको एउटा साधारण एउटा पाठसम्म पढाइ भएको छैन भन्ने कुराहरू मैले सुनिसकेपछि अन्त मलाई साह्रै एउटा एकदम दुःख लाग्यो। यत्रो एउटा विद्यालय, जुन विद्यालय यो एरियाकै एउटा हट एउटा मुट्टु भनेर चिनिने सूर्योदय माविमा पनि 2 वर्षदेखि एउटा विज्ञान विषयको व्यवस्था नहुनु एउटा दुःख लाग्दो समय हो भन्ने कुरा महसुस भइसकेपछि मैले निर्णय गरेँ जबसम्म यो ठाउँमा यहाँको राज्यले, यहाँका सरकारले, यहाँका सम्पूर्ण प्रशासकले जबसम्म यो ठाउँमा विज्ञान विषयको व्यवस्थापन गर्दैनन् तबसम्म म एउटा जस्तोसुकै परिस्थितिमा आफू जसरी पनि एउटा ट्युसन पढाएर बिहान बेलुका छाक काटौँला आपत्ति भएन, तर बच्चाहरूलाई विद्या विज्ञान विषय पढाउन सक्छु भन्ने हिम्मतले मैले फेरि भए पनि म फेरि सेवाको हिसाबले पनि पढाउँछु भन्ने हिसाबले मैले अब 2 महिना भएको छ अहिले म भर्खरै आऊ म पहिला म बाहिरतिर बस्थे केन्द्र राजधानीतिरै बस्थे भर्खरै आइसकेपछि मैले एउटा विद्यार्थीहरुलाई दिइराछु।